आदरणीय महानुभावहरू, विगत 5 वर्षदेखि व्यावसायिक तरकारी खेती गरेर मैले तरकारी खेतीमा आमूल परिवर्तन ल्याउन सफल भएकी छु। उचित कृषि प्रविधिको अवलम्बन गर्दै मौसमी तथा बेमौसमी तरकारीको व्यावसायिक खेती गरेर मैले पनि स्वदेशमै प्रशस्त आमदानी गरिरहेको छु। कृषि विषयमा मास्टर डिग्रीसम्मको अध्ययन पूरा गरिसकेपछि म पनि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आइरहेको छु र 8-10 जना युवाहरूलाई रोजगारी समेत दिइरहेको छु। 5 वर्ष अघि सानो लगानीबाट मैले सुरु गरेको तरकारी खेती अहिले व्यावसायिक कृषि फर्ममा रूपान्तरण गर्न म सफल भएको छु। यो पेसाबाट म पूर्ण रूपमा सन्तुष्ट छु। हामी जस्ता युवाहरूले आफ्नो श्रम र सिपलाई सही सदुपयोग गर्दै आधुनिक तरिकाले तरकारी खेती गर्ने हो भने रोजगारीका लागि कोही पनि युवा अब विदेशिनु पर्ने छैन, यो मेरो विश्वास हो। आउनुहोस् युवा, जोश र जाँगरलाई यही माटोमा मिलाऊ। तपाईँ हामी जस्ता युवाहरू अब बेरोजगार भएर नबसौं। कृषि क्रान्ति मार्फत मुलुकमा आर्थिक समृद्धिका लागि हातेमालो गरौँ। नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, तरकारी विकास निर्देशनालय, खुमलटार।